ध्यानको अन्तिम उद्देश्य आफूलाई जान्नु हो, आफूलाई चिन्नु हो, आफू के हो थाहा पाउनु हो। म के हुँ, म को हुँ जान्नु हो। म भनेको के हुँ त? आत्मा नजानिकन म के हुँ थाहा हुँदैन। आत्मा सबैतिर छ, तर आत्मालाई जान्न सक्दैनौँ, किनभने बाहिर विषयहरूले छोपेको हुन्छ आत्मालाई। त्यसकारण आत्मा सर्वव्यापी छ, सबैतिर छ, तर उसको आफ्नो बाटो छ। आत्माले सबैभन्दा पहिला मन समात्या हुन्छ, मनले इन्द्रिय समातेको हुन्छ, इन्द्रियले शरीर समातेको हुन्छ, शरीरले बाहिर जगत समातेको हुन्छ, विषय समातेको हुन्छ। त्यसैले आत्मासम्म पुग्नु छ भनेदेखि बाहिर गएको चेतनालाई पहिला शरीरमा लिएर आउने, शरीरप्रति संवेदनशील हुने, आफ्नै शरीरमा समग्र शरीरमा ध्यान लगाउने, शरीरको एउटा निश्चित क्षेत्र नभएर पूर्णतामा पुरै शरीरप्रति सजग हुने। त्यसपछि इन्द्रियप्रति सजग हुने, स्पर्शको अनुभव, दृश्यको अनुभव, आवाजहरूको अनुभव, गन्धको अनुभव, स्वादको अनुभव, अनि इन्द्रियमा आउने। एकैपटक इन्द्रियमा आयौँ भने ध्यान सहज हुँदैन, टिक्न सक्दैन त्यहाँ हाम्रो मन। त्यसैले सबभन्दा पहिला शरीरमै आउनुपर्छ। शरीरमा आउने, शरीरमा ध्यान लगाउने, आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाउने, श्वास र शरीरप्रति संवेदनशील हुँदै जाने, पुरै ध्यान त्यहाँ लगायो। अनि दोस्रोमा अनि इन्द्रियमा ध्यान लगायो। कस्तो कस्तो प्रभाव परेको छ, आवाज मैले कस्तो सुनेको छु, गन्ध कस्तो लिएको छु, यतिखेर स्वाद कस्तो आइरहेको छ, आँखा बन्द गर्दा कस्तो दृश्य देखिरहेको छु, दृश्यमा ध्यान। यसरी इन्द्रियमा ध्यान लगाउने र इन्द्रियमा ध्यान लगायो, त्यसपछिबाट फर्किने, अब मनमा ध्यान लगाउने। इन्द्रियको प्रभावबाट मन कस्तो बनिरहेको छ। बाहिर केही आवाज सुने, त्यो आवाजले मेरो मन बनायो, कस्तो बनायो। गन्ध केहीले, त्यो गन्ध कहाँबाट आयो होला, के होला, सुरु भइहाल्छ, मनमा हलचल हुन्छ, कस्तो हलचल भयो। दृश्य देखेँ, त्यो दृश्यले मेरो मन कसरी चलायो। मनप्रति सजग हुने। जति पनि बाहिरबाट प्रभाव आउँछ, सबै प्रभाव हाम्रा इन्द्रियले जान्दछन्। ज्ञानेन्द्रियहरूबाट सब बाह्य प्रभाव थाहा हुन्छ। त्यो प्रभावले मन कति प्रभावित भयो, मन कसरी चल्यो, मनप्रति सजग हुने। र मनप्रतिको सजगता पूर्ण भइसकेपछि अनि आफ्नो आत्माप्रति स्वतः फर्किन्छ। व्यक्ति आफ्नो आत्मतत्त्वलाई जान्न सजिलो हुन्छ। त्यसपछि आत्माको ढोका खुल्छ। अब यो कसरी खुल्छ? फेरि सुरुबाट आऊ। बाहिर गएको चेतनालाई शरीरमा फर्कायो, शरीरमा ध्यान लगायो, शरीरप्रति संवेदनशील हुन थाल्यो। बिस्तारै शरीर हलुका हुँदै जान्छ। हुँदा हुँदै शरीर नभएको बोध हुन्छ, शरीर छैन जस्तो हुन्छ, अशरीरी अवस्थाको अनुभव हुन्छ। शरीरमा ध्यान गर्दा गर्दै, शरीरमा ध्यान लगाउँदा लगाउँदै शरीर नै छैन जस्तो हलुका अनुभव हुन्छ। जब अशरीरी अवस्थाको बोध भइसक्यो, शरीर छैन जस्तो, र पनि इन्द्रियहरू सक्रिय हुन्छन्। मैले
शरीर नहुँदाखेरि पनि बाहिरबाट आएको प्रभाव मलाई थाहा हुन्छ। आवाजहरू आइरहेका छ, म सुनिरहेका छु। रूप रस गन्ध भनिन्छ, सबै आउँछ, सब देखिन्छ। त्यो बेलामा पनि चिसो तातो अनुभव हुन्छ। शरीर छैन जस्तो छ र पनि चिसो तातोको अनुभव भइरहेको हुन्छ। इन्द्रियले जान्ने कुरा जानिरहेका हुन्छन्। अब इन्द्रिय प्रति सजग भयो। इन्द्रियहरूबाट जे अनुभव गरिरहेको छु त्यसप्रति, अनुभवप्रति व्यक्ति सजग भयो। हुँदाहुँदै एउटा क्षण यस्तो आउँछ, मैले अब केही थाहा पाइनँ, अथवा इन्द्रियहरू पनि एक प्रकारले शान्त भएको जस्तो अनुभव हुन्छ। जुन बाह्य कुराहरूको बाह्य प्रभाव मनमा सिधा सिधा पर्थ्यो, त्यो नपरेको जस्तो कता कता स्थिरताको अनुभव हुन्छ। त्यो इन्द्रियको स्थिरताबाट अनि मनमा बाह्य प्रभावको मन त कम हुन्छ। इन्द्रिय कम हुने बित्तिकै, इन्द्रियको अनुभूति कम हुने बित्तिकै बाहिरबाट आउने प्रभावले जुन मन बनाउँथ्यो त्यो त कम हुन्छ, तर हाम्रो अवचेतन मन भित्रबाट सक्रिय भइरहेको हुन्छ। अनि अवचेतन मनमा विभिन्न प्रकारका विचारहरू कथा कथा केही चलिरहेको भित्र अनुभव हुन्छ। मन चाहिँ चलिरहेको छ। अनि त्यो बेलामा मनप्रति पनि सजग भयो। मनप्रति सजग हुँदा हुँदै एउटा यस्तो क्षण आउँछ, मन पनि शान्त भयो, स्थिर भयो। अब मन नै छैन कि क्या हो जस्तो, विचार पटक्कै चलेको छैन कि जस्तो अनुभव हुन्छ। त्यो विचारहरू नभएको अवस्थामा एउटै कुरा बाँकी रहन्छ, त्यो हो बोध, अथवा जानिने विषयहरू अब छैनन्, जान्नेवाला म मात्रै छु। मन पनि छैन, जानिन्थ्यो, विचार पनि छैन, इन्द्रियहरू पनि छैनन्, शरीर पनि छैन, केही छैन जस्तो लाग्छ। हरुका सबै आकारहरू आफै बन्द भए जस्तो। त्यसपछि अनि एउटै कुरा बाँकी रहन्छ, म छु, तर मैले जान्ने कुराहरू चाहिँ छैनन्। त्यस्तो प्रकारको अनुभूति हुन्छ। त्यहाँबाट बल्ल त्यहाँ त्यो क्षेत्रबाट चाहिँ ध्यानको सुरुवात हुन्छ। त्यहाँबाट व्यक्तिले आत्मतत्त्वलाई समाउँछ, किनभने आफ्नो चेतनालाई नसमाइकन ध्यान हुँदैन। ध्यान इन्द्रियहरूमा बसेर मात्रै हुँदैन। ध्यानको गहिराइमा जानको लागि आफ्नो बोधलाई समाउनै पर्छ। जानिने विषयलाई समातेर ध्यान हुँदैन, जान्नेवालालाई समाउनुपर्छ। जान्नेवालालाई समातेपछि मात्रै ध्यानको श्री गणेश हुन्छ। त्यहाँबाट चाहिँ ध्यान सुरु हुन्छ। अब हामी त ध्यान गर्दाखेरि अब कुनै एउटा विषय बनायो, त्यो विषयमा मनलाई एकचित्त लगायो, यही हो ध्यान भनेर भन्छौँ। एकाग्र चित्त हुन्छौँ कुनै पनि विषयमा, अनि ध्यान लगाएँ मैले भन्छौँ। तर एकाग्र हुँदैमा ध्यान लाग्दैन। आफूलाई जानेको छैन भने ध्यान लगाउन कठिन हुन्छ, त्यसलाई ध्यान भनिँदैन। त्यसले केही फाइदा पनि हुँदैन। जस्तो हामी ध्यान त लगाउँछौँ नि, कतिपय ठाउँमा हाम्रो ध्यान स्वतः लागेको हुन्छ। जस्तो हामी टेलिभिजन हेरिरहेका छौँ, कुनै नाटक सिनेमाहरू चलिरहेका छ, अब आफूलाई चाख छ त्यो विषयमा, हेर्दा हेर्दै कस्तो हुन्छ भने यति एकाग्र हुन्छ मान्छे, छेउछाउमा कोही बोलेको पनि थाहा हुँदैन। एक चित्त लगाएर एकदमै एकाग्रता छ, पुरा कन्सन्ट्रेसन। बाहिर आवाज गर्यो, कसैले बोलायो भने पनि याद हुँदैन, केही आवाज भयो बाहिर त्यो पनि थाहा छैन। कस्तो ध्यान होला, पुरा एकाग्र चित्त छ सिनेमा हेर्नमा। अब के त्यो ध्यान हो त? त्यसले केही फाइदा दिन्छ त? केही पनि फाइदा हुँदैन। त्यसो भए एकाग्रतामा फाइदा के त? त्यसो भए त्यस्तै त हो नि, अरू चिजमा एकाग्र भए पनि त्यस्तै हो। अझ त्यसमा त सिनेमामा त अरूभन्दा पनि बढी
एकाग्र मन भएको छ। अन्तत त्यति एकाग्र हुँदैन थियो, त्यसमा चाहिँ बढी एकाग्रता छ। त्यसो भए त त्यही ध्यान हुनुपर्ने नि त। तर त्यो ध्यान होइन। किन ध्यान होइन भने नि त्यसमा दृश्य छ, हेरेको चाहिँ छ, तर हेर्नेवालाको चाहिँ बोध छैन। आफू छुट्यो कि म चाहिँ छुटेँ। जसले ध्यान दिइरहेको छ त्यो ध्यान दिनेवाला छुट्यो, विषय मात्रै रह्यो। हामीलाई विषयको ज्ञान चाहिँ छ, विषयमा जानेवाला ध्यानको ज्ञान छैन। त्यसकारण आफ्नो याद नगरिकन, आत्मस्मरण नभइकन कुनै पनि प्रकृतिको ध्यान होइन। म कुनै विषयमा ध्यान लगाइरहेको छु भने दुईटा कुरा हुनुपर्छ। एउटा, त्यो विषयमा पनि मेरो ध्यान लाग्नुपर्छ। अर्को, विषयमा म लागिराखेको छु नि, आफ्नो बोध पनि हुनुपर्छ। र आफ्नो बोध त्यतिखेर मात्रै हुन्छ जब व्यक्ति आफ्नो चेतनालाई फर्काएर शरीरमा, इन्द्रियहरूमा, मनहरूमा आफ्नो ध्यान लगाउँदै बोधमा प्रवेश गर्छ। उसले आफ्नो बोधलाई समात्यो, आफ्नो चैतन्यतालाई, चेतनालाई समात्यो। त्यो चेतना एकपटक मात्रै याद भयो भने अब बाहिर जे विषयमा ध्यान लगाए पनि त्यो छुट्दैन, उसँग सम्बन्ध बनिरहन्छ। त्यसपछिबाट मात्रै हामी जुन विषयमा एकचित्त हुन खोजे पनि, एकाग्र हुन खोजे पनि हुन सक्छौँ, अथवा त्यसबाट आनन्द आउँछ, मन शान्त हुन्छ र एक प्रकारको नयाँ ज्ञान प्रस्फुटन हुन्छ। होइन भने त उही सिनेमा हेरेको जस्तै मात्रै हुन्छ। ध्यान लगाएर एकचित्त हुन्छु मात्रै भनेर हुँदैन, आँखा बन्द गरेर मात्रै ध्यान हुँदैन, चुप्पो लागेर बसेर मात्रै ध्यान हुँदैन। ध्यान भनेकै आफ्नो याद हो, आफूतिर फर्किनु हो, आफ्नो बाहिर गएको चेतनालाई समेट्नु हो। हाम्रो चेतना, हाम्रो आत्मतत्व यही माध्यम हुँदै हाम्रो मन, हाम्रो इन्द्रिय, हाम्रो शरीर यी हुँदै बाहिर गएको छ। त्यसलाई फर्काएर लिएर आउनु। ऋषिहरू भन्छन् कछुवा जस्तो हुनु रे। जसरी कछुवाले सङ्कटको बेलामा आफ्ना सबै अङ्गहरू खिचेर खबटाभित्र राख्छ र सुरक्षित हुन्छ, त्यसै गरी तिम्रा 5वटा इन्द्रियबाट बाहिर गएको मनलाई पनि खिचेर भित्र राख, तिमी सुरक्षित हुन्छौ, अथवा बाहिरी प्रभावबाट तिमी मुक्त हुन्छौ। ऋषिहरू यही भन्छन् र बाटै यही हो। हाम्रो चेतना जुन माध्यमबाट बाहिर गएको छ त्यही माध्यमबाट खिचेर भित्र लिएर आउने र आफ्नो बोधमा स्थिर रहनु, यो ध्यान हो।